बिहानी। ओम स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषाः। गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं। लोकाः समस्ताः सुखिनो भवन्तु। मूकं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। समादरणीय दर्शकवृन्द, इमेज चैनल को शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौं। हामीले श्रीमद् भगवद गीता को बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौं। गीता को 8औं अध्यायमा जहाँ भगवान श्रीकृष्णले अर्जुनलाई अत्यन्त महत्त्वपूर्ण ज्ञान को बारेमा उपदेश गर्नुभएको छ। जीवनमा कस्तो कर्म गरिसकेपछि भगवत प्राप्ति हुन्छ र मनुष्य जीवनभर कर्म गरिन्छ र यो जीवनको अन्तिम कालमा कसरी जीवनलाई व्यतीत गरिन्छ र जीवनको अन्तिम कालमा जीवनले कुन गति प्राप्त गर्दछ, जीवनले कुन मार्ग प्राप्त गर्दछ, हामीले देख्दाखेरि सामान्यतया हेर्दाखेरि मानिसको जन्म हुन्छ, विभिन्न कर्म गर्छ, केही समयसम्म यो संसारमा रहन्छ, त्यसपछि फेरि यो संसारबाट बिदा भएर जान्छ। त्यसपछि मृत्यु पश्चात मनुष्यको गति कस्तो हुन्छ, यो सन्दर्भमा यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई अत्यन्त महत्त्वपूर्ण कुरा बताउनु भएको छ। हामीले समयका विभिन्न अवस्थाहरूमध्ये विभिन्न कर्म गर्दाखेरि कुन काललाई अथवा कुन समयलाई हामीले उत्तम मान्छौँ। त्यसमध्ये एक वर्षमा दुईवटा अयन हुन्छन्, एउटा उत्तरायण र दक्षिणायन। कुनै पनि शुभ कर्म गर्नु पर्यो भने हामीले उत्तरायणमा शुभ कर्म गरिन्छ, दक्षिणायनमा महत्त्वपूर्ण फल प्राप्तिका शुभ कर्महरू त्याग गरिन्छ। हामीले पञ्चाङ्गमा पनि त्यही अनुसार ज्योतिष शास्त्रमा तदनुसारका मुहुर्तहरू राखिएको हुन्छ। माघ मासादारभ्य आषाढ मास पर्यन्तम, माघ महिनादेखि लिएर असारसम्म, माघ फागुन चैत वैशाख जेठ असार, यी 6वटा महिनालाई उत्तरायण भनिन्छ। यी 6वटा महिनामा विभिन्न मुहुर्तहरू, विभिन्न ठुला ठुला यज्ञहरू, विभिन्न कामनाबाट गरिने कर्महरू गर्नको लागि मुहुर्तहरू, शुभ मुहुर्तहरू प्रशस्त पञ्चाङ्गमा पनि राखिएको हुन्छ। ज्योतिष शास्त्रले पनि त्यसरी निर्धारण गरेको हुन्छ। त्यसो भएर यी 6 महिनालाई, जसलाई उत्तरायण भनिन्छ, यो 6 महिनालाई
अत्यन्त शुभ समयको रूपमा लिइन्छ। त्यस्तै गरी श्रावण मासादारभ्य पौष मास पर्यन्तम साउन भदौ असोज कार्तिक मङ्सिर पुष यी 6वटा महिनालाई जुन अहिले असोज भदौ असोज यो समय भनेको दक्षिणायनको समय हो। यति बेला विभिन्न यज्ञ अनुष्ठान गर्ने, व्रतबन्ध गर्ने, विवाह गर्ने त्यस्ता शुभ मुहुर्तहरू यति बेला रहेका हुँदैनन्। त्यसकारण व्रतबन्ध गर्नुपर्दाखेरि, विवाह गर्नुपर्दाखेरि, विभिन्न यज्ञ यागादि कर्महरू गर्नुपर्दाखेरि उत्तरायणमा गर्नुपर्छ भनेर भनिन्छ। त्यही कुरालाई, त्यो समयलाई किन उत्तरायण र दक्षिणायन गरेर विभाजन गरियो? अब उत्तरायणमा गरिएका कर्मबाट कस्तो फल प्राप्ति हुन्छ, दक्षिणायनमा गरिएका कर्मबाट कस्तो फल प्राप्ति हुन्छ, यो सन्दर्भ अलिकति ज्योतिष विषयसँग पनि जोडिएको छ। तर भगवान श्रीकृष्णले यहाँ मनुष्यले आफ्नो जीवन पर्यन्त कर्म गरिसकेपछि कुन समयमा मानिसको मृत्यु हुन्छ, कुन समयमा मनुष्यले जीवन अथवा आफ्नो देह त्याग गर्दछ, त्यसका आधारमा पनि उसले कुन गति प्राप्त गर्दछ भन्ने कुराको निर्धारण गर्न सकिन्छ, त्यो कुरालाई बुझ्न सकिन्छ। यहाँ भन्नुहुन्छ प्रयाता यान्ति तं कालम वक्ष्यामि भरतर्षभ। हे अर्जुन, जुन समयमा मनुष्यले आफ्नो शरीर त्याग गरेर जान्छन्, विभिन्न योगीजनहरूले, साधकहरूले, तपस्वीहरूले आफ्नो शरीर त्याग गरेर जान्छन्, त्यो गति तदनुरूपको गति प्राप्त हुन्छ। त्यस्तो कालको बारेमा, त्यस्तो गतिको बारेमा मैले यहाँ भन्दछु भनेर यहाँ भन्नुभयो। अग्निर्ज्योतिरः शुक्ल षड्मासा उत्तरायणं तत्र प्रयाता गच्छन्ति ब्रह्मविदो जना। जुन मार्गमा ज्योतिमय अग्नि अथवा उज्यालो प्रकाशित अग्नि देवता छन्, अथवा जुन दिनका उज्यालोका देवता छन्, अथवा जुन शुक्ल पक्षका देवता छन्, अथवा उत्तरायणका देवता छन्। उत्तरायण भनेको मैले अघि भनिसकेँ, माघदेखि असारसम्मको 6 महिनालाई उत्तरायण भनिन्छ। त्यसरी यदि त्यो समयमा यहाँ शुक्ल पक्ष, त्यसपछि उत्तरायण र जहाँ जुन समयका देवता, जुन मार्गका देवता अत्यन्त प्रकाशले जाज्वल्यमान भएका छन्, त्यति बेला कुनै तपस्वी, कुनै योगी, कुनै साधकले यदि आफ्नो देह त्याग गर्यो, आफ्नो जीवात्मालाई यो शरीरबाट अलग गर्यो भने त्यसरी त्याग गर्ने मानिसहरू तत्र प्रयाता गच्छन्ति ब्रह्मविदो जना। त्यति बेला ती ब्रह्मवेत्ता योगीजनहरू जसले परब्रह्म परमात्मालाई बोध गरेका छन्, त्यस्ता योगीजनहरूले पनि देवताहरूको क्रमद्वारा उनीहरूले देवताहरूको क्रमलाई जानेर के गर्छन्? ब्रह्म प्राप्ति गर्दछन्। त्यही परब्रह्म परमात्मालाई प्राप्त गर्दछन्। त्यति बेलाको समय यदि हामी
कहीँ यात्रा गर्दैछौँ। अब त्यसरी यात्रा गरेर जाँदाखेरि यदि दिनको अवस्था छ, दिउँसोको अवस्था छ, उज्यालो छ भने त्यति बेला सहज रूपमा नचिनेको नयाँ बाटोमा पनि ढुक्कसित यात्रा गर्न सकिन्छ। त्यस्तै गरेर रातै भए पनि यदि बत्ती झिलिमिली बत्ती बलेको छ, उज्यालो छ जताततै, आकाशमा रातिको समय भए पनि पूर्णिमाको समय छ, टह टह जुन लागेर रात भए पनि उज्यालो छ, त्यति बेला बरु यात्रा गर्न सकिन्छ। त्यस्तै गरी शुक्ल पक्ष र उत्तरायणको समयमा यदि कुनै योगीजन, कुनै ब्रह्मवेत्ताले देहत्याग गर्यो भने उसले साक्षात् परब्रह्म परमात्मालाई प्राप्त गर्दछन्। अब त्यो उत्तरायणको समय कति महत्त्वपूर्ण रहेछ यहाँ भगवानले आफै भन्नुभयो। त्यस्तै गरेर धूमो रात्रिस्तथा कृष्णः षड्मासा दक्षिणायनं तत्र चान्द्रमसं ज्योतिर योगी प्राप्य निवर्तते। अब त्यसो भने उत्तरायणमा शुक्ल पक्षमा जसले देहत्याग गर्यो त्यसले परब्रह्म परमात्मालाई प्राप्त गर्दछन्। त्यति बेला गरेका प्रत्येक कर्म भगवत प्राप्तिका निमित्त साधन बन्दछन्, अथवा त्यति बेला गरेका प्रत्येक कर्मले सफलता प्राप्त गर्दछन्। हामीले पनि किन विवाह गर्दाखेरि उत्तरायण खोजेर विवाह गर्नुपर्छ? किन व्रतबन्ध गर्दाखेरि उत्तरायणमा व्रतबन्ध गर्नुपर्छ? हामीले नयाँ घर बनाएर नयाँ घरमा प्रवेश गर्दाखेरि, नयाँ घरको सुरुवात गर्दाखेरि, कुनै पनि नवीन कार्य प्रारम्भ गर्दाखेरि किन उत्तरायणमा सुरु गर्नुपर्छ भन्ने कुराको कारण त्यति हामीले गरिने लौकिक कर्म मात्रै नभएर देह त्याग गर्दाखेरि पनि कसैको मृत्यु यदि उत्तरायणमा भयो भने पनि उसले परब्रह्म परमात्मालाई प्राप्त गर्दछ। किनभने त्यो मार्ग स्वाभाविक रूपमा सहज हुन्छ। यदि कसैले हातमा रातिको समयमा लाइट बालेर बत्ती बालेर हिँडिराखेको छ भने त बाटो देख्ला। अँध्यारो अन्धकारमा यदि हातमा लाइट पनि छैन भने त्यो बाटोबाट, त्यो मार्गबाट मनुष्य जसरी गन्तव्यमा पुग्न सक्दैन, त्यस्तै गरी यहाँ पनि त्यो उत्तरायणलाई, त्यो शुक्ल पक्षलाई ज्योतिर्मय जुन मार्गको देवता, ज्योतिर्मय अग्निलाई जुन मार्गको देवता मानिन्छ। अब त्यस्तै गरेर भनियो धूमो रात्रिस्तथा कृष्णः, जुन मार्गको देवता धुमा भिवानी अथवा अँध्यारो अन्धकार नै जुन मार्गका देवता छन्, अनि जुन रात्रिकालीन देवता छन् जहाँ अन्धकारै अन्धकारले युक्त भएको छ, त्यस्तै गरेर कृष्ण पक्षमा जसरी अन्धकार हुन्छ त्यस्तै गरी अन्धकारले युक्त भएको छ भने त्यस्तै गरी षड्मासा दक्षिणायणम, साउनदेखि लिएर पुससम्मको 6 महिनालाई दक्षिणायन भनिन्छ। त्यो दक्षिणायनको बेलामा यदि कोही पनि साधक, कोही पनि व्यक्तिको मृत्यु भयो, कसैले देह त्याग गर्यो भने ती देवताहरूको क्रमबाट, आफूले गरेका कर्मको प्रभावबाट उनीहरूले के गर्छन् भने उत्तरायणमा यदि देह त्याग गरेको छ भने देवताको क्रमबाट उनीहरूले
ज्योतिको द्वारा परब्रह्म परमात्मालाई प्राप्त गर्छन् भने यदि दक्षिणायनमा छ भने चन्द्रमाको ज्योति प्राप्त गरेर उनीहरूले स्वर्गमा आफ्नो शुभ कर्मका फल भोग गर्दछन्। त्यसपछि फेरि यही संसारमा आउँछन्। आफ्नो पुण्य कर्म जति छ त्यो पुण्य कर्मको फल प्राप्त गरिसकेपछि, फल भोग गरिसकेपछि फेरि संसारमा आउँछन्। अथवा योगीजनहरू, साधकहरू प्रायः गरेर हामीले पनि यदि साधना प्रारम्भ गर्नु छ भने उत्तरायणमा गर्नुपर्दछ। कुनै नवीन कार्य प्रारम्भ गर्नु छ उत्तरायणमा गर्नुपर्छ। त्यति बेला गरेका कर्महरू, जसरी कुनै पनि कर्म गर्दाखेरि यदि हामीले शुभ मुहुर्त हेरेर, राम्रो समय, अनुकूल समय हेरेर त्यो कर्म प्रारम्भ गरियो भने त्यो कर्मले सही गति प्राप्त हुन्छ, त्यो कर्मको सही फल प्राप्त हुन्छ। त्यस्तै गरी जति पनि शास्त्रीय कर्महरू छन्, मनुष्य जीवनमा गरिने हाम्रा हरेक नवीन नवीन नयाँ नयाँ कर्महरू हुन्छन्। ती कर्महरू गर्दाखेरि, ती प्रत्येक कर्म गर्दाखेरि तिनको काल अथवा समय र मुहुर्तले प्रभाव पारेको हुन्छ। र यदि उत्तरायणमा कुनै साधक, कुनै योगीजनले देहत्याग गरेको छ भने उसको पुनर्जन्म हुँदैन। यदि दक्षिणायनमा देहत्याग गरेको छ भने उसको पुनर्जन्म हुन्छ। अथवा आफ्नो फल भोग गरिसकेपछि फेरि यो संसारमा जन्म लिन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद। नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिषाचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2079 भाद्र 24 गते शुक्रबार, ईस्वी सम्वत 2022 सेप्टेम्बर 9 तारिक, नेपाल सम्वत 1142, नल नामक संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, भाद्र शुक्ल पक्ष चतुर्दशी तिथि, धनिष्ठा नक्षत्र मध्याह्न 12 बजेसम्म रहनेछ। तदुपरान्त शतभिषा नक्षत्र सुरु हुनेछ। सुकर्मा योग, ग र करण बिहान 6:42 त्यसपछि बबकरण सुरु हुनेछ। आनन्दादि योगमा धाता योग। आज चन्द्रमा कुम्भ राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज काठमाडौँमा इन्द्र जात्रा हुँदैछ। अनन्त चतुर्दशीको दिन पनि आज रहेको छ। त्यस्तै रुद्री पूजाको लागि पनि शुभ मुहुर्त छ। काठमाडौँमा सूर्योदय बिहान 5:46 भयो भने सूर्यास्त साँझ 6:14 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ। मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आम्दानीका विभिन्न स्रोतहरू, मार्गहरू पत्ता लाग्नेछन् अथवा त्यस्ता अवसरहरू जुर्नेछन्। आम्दानीका विभिन्न स्रोतहरू को खोजी हुनेछ। त्यसै गरी आजको दिनमा बौद्धिक क्षमतामा वृद्धि हुनेछ। सन्तान पक्षका क्रियाकलापहरूबाट मनमा सन्तोष उत्पन्न हुनेछ। त्यसै गरी आफूले गरेका कामबाट सन्तुष्टि प्राप्त हुने योग रहेको देखिन्छ भने घर परिवारमा अथवा दाम्पत्य जीवन, प्रेम जीवन पनि अत्यन्तै सुमधुर ढङ्गबाट अगाडि बढ्ने, आत्मीय रूपमा व्यवहार हुने योग आजको दिनमा रहेको देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मान सम्मान प्राप्त गर्न सकिने, आफ्ना कामको उचित मूल्याङ्कन हुन सक्ने योग रहेको देखिन्छ। त्यसै गरी आफूलाई तोकिएको जिम्मेवारी सहजताका साथ पुरा गर्न सकिनेछ। त्यसै गरी आफ्ना कामको चौतर्फी प्रशंसा हुनेछ, तारिफ हुनेछ। त्यसै गरी मित्रजनबाट उचित सहयोग प्राप्त गर्न सकिनेछ, जसको कारणले गर्दाखेरि आफ्ना रोकिएका महत्त्वपूर्ण कामहरू पनि सुचारू हुनेछन्। आजको दिनमा बलिको सकारात्मक प्रभाव बढेर जानेछ। खर्चमा नियन्त्रण हुनेछ। आम्दानीको अवस्थामा अत्यन्तै
बढोत्तरी हुनेछ, व्यापार व्यवसायमा कारोबारमा वृद्धि हुनेछ, नयाँ क्षेत्रमा लगानीको योग पनि आजको दिनमा रहेको छ। मिथुन राशि मिथुन राशि हुनेहरूका लागि आजको दिनमा धार्मिक र सामाजिक कार्यमा संलग्न हुनुपर्ने योग रहेको देखिन्छ। गरिएका कामहरूबाट सन्तुष्टि प्राप्त हुनेछ। कुनै पनि काम दोहोऱ्याएर गरे मात्र त्यसमा सफलता प्राप्त गर्न सकिनेछ। अध्ययन अध्यापन अथवा बौद्धिक कार्यमा गरिएको लगानी अनुसारको प्रतिफल प्राप्त गर्न नसकिने अवस्था रहेको देखिन्छ। शत्रुहरू केही सक्रिय हुन सक्नेछन्। आफ्नो कुभलो चाहनेहरूले खुट्टा तान्ने प्रयास गर्नेछन्, जसको कारणले गर्दाखेरि कुनै महत्त्वपूर्ण काममा पनि बाधा पुग्न सक्ने समय रहेको देखिन्छ। शुभ अशुभ दुवै खालका समाचारहरू सुन्नु पर्ने अवस्था रहनेछ। त्यसै गरी आजको दिनमा बोलीको प्रभाव सकारात्मक रूपमा बढेर जानेछ। सम्बन्धहरू, चिसिएका सम्बन्धहरू पनि आजको दिनमा आत्मीय बन्नेछन्। कर्कट राशि कर्कट राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा गरिएको मेहनत अर्काको लागि खर्च हुनेछ। समयको अरूकै लागि खर्च हुने योग रहेको देखिन्छ। त्यसै गरी शत्रुवर्गहरू सक्रिय भएर तपाईँका कामहरू बिगार्नको लागि लाग्नेछन्। त्यसै गरी कुनै गोपनीय कुरा भङ्ग हुनेछ, जसको कारणले गर्दाखेरि तपाईँका कमी कमजोरीहरू पनि अर्को व्यक्तिले थाहा पाउन सक्ने योग रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा बोल्दाखेरि अत्यन्तै नियन्त्रण गर्नुपर्ने अथवा संयमित हुनुपर्ने अवस्था रहेको छ। मित्रहरूजनसँग झैझगडाहरू हुन सक्ने अथवा घर परिवारमा पनि मनमुटाव हुने, छरछिमेकीमा विवाद हुने समस्याहरू, विभिन्न खालका असमझदारीहरू सिर्जना हुन सक्ने अवस्था पनि रहेको हुनाले गर्दाखेरि आजको दिनमा अत्यन्तै संयमित भएर अगाडि बढ्नुपर्ने अवस्था रहेको देखिन्छ। सिंह राशि सिंह राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा रमाइलो छोटो यात्राको योग रहेको देखिन्छ। यात्रा अत्यन्तै उपलब्धिमूलक बन्नेछ। सामाजिक धार्मिक कार्यहरूमा संलग्न भइनेछ। समाज सेवाका लागि गरिएको कामबाट आत्मसन्तुष्टि प्राप्त हुनेछ। तपाईँको कामको व्यक्तित्व पनि आजको दिनमा वृद्धि भएर जानेछ। त्यसै गरी तपाईँका कामको सबैले प्रशंसा गर्नेछन्। कामको उचित मूल्याङ्कन हुनेछ। नयाँ काम अथवा कुनै उच्च स्तरीय जिम्मेवारी पनि प्राप्त हुन सक्ने अवस्था रहनेछ। कुनै अवसरले ढोका घचघचाउनेछ अथवा आम्दानीका विभिन्न माध्यमहरू, मार्गहरू फेला पर्नेछन्। त्यसै गरी आजको दिनमा खर्चमा पनि नियन्त्रण भएर जान सक्ने योग रहेको देखिन्छ। कन्या राशि कन्या राशि हुनेहरूका लागि आजको दिनमा स्वास्थ्य अवस्था अत्यन्तै मजबुत भएर जानेछ। विभिन्न लामो समयदेखि गुज्रिएका स्वास्थ्य समस्याबाट गुज्रिएका व्यक्तिहरू आजको दिनमा त्यसबाट केही उन्मुक्ति हुनेछन् अथवा त्यसबाट छुटकारा मिल्नेछ। त्यसै गरी आजको दिनमा मुद्दा मामिलाहरू आफ्नो पक्षमा आउनेछन्। अदालती फैसला, न्यायिक निर्णयहरू तपाईँको पक्षमा आउनेछन्। निर्णय क्षमतामा वृद्धि हुनेछ। आज गरिएको निर्णयले भविष्यमा दीर्घकालीन रूपमा पनि प्रभावमा पार्नेछ। त्यसै गरी आजको दिनमा अरूको काम गर्दाखेरि पनि आफूलाई नै फाइदा हुन सक्ने योग रहेको देखिन्छ। त्यसै गरी आम्दानीको अवस्था पनि वृद्धि हुनेछ। व्यापार व्यवसायमा कारोबारमा वृद्धि हुने योग रहेको देखिन्छ भने जग्गा जमिन अथवा कृषिजन्य कार्य, त्यसै गरी औषधिजन्य व्यवसायमा पनि मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिने योग आजको दिनमा रहेको देखिन्छ। तुला राशि तुला राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा आय आर्जनमा बढोत्तरी हुनेछ, तथापि खर्चमा अनियन्त्रित रूपमा वृद्धि हुनेछ। त्यसै गरी आजको दिनमा कसैले तपाईँका कुरा काट्नेहरू, तपाईँका खुट्टा तान्नेहरू सक्रिय हुनेछन्, जसको कारणले गर्दाखेरि तपाईँका पुरा हुनै लागेका कामहरू पनि बिचमा अवरोध सिर्जना हुने योग रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा यात्राको क्रममा पनि केही कष्टकर अवस्था सिर्जना हुनेछ। त्यसै गरी जोखिमपूर्ण कामहरू, हात हतियारहरू प्रयोग गर्दाखेरि अत्यन्तै संयमित हुनुपर्ने, घाउ चोटपटक लाग्न सक्ने सम्भावना पनि रहेको हुनाले गर्दाखेरि त्यसतर्फ पनि केही सजग भएर अगाडि बढ्नुहोला। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा आफ्नै आफन्तबाटै अपमानित हुनुपर्ने अथवा कसैले तपाईँको गाली बेइज्जती गर्ने, आफूले नगरेका गल्तीहरूबाट त्यसको भागीदारी अथवा त्यसको अपजस बेहोर्नुपर्ने अवस्था रहनेछ। त्यसै गरी आजको दिनमा आम्दानीको अवस्थामा कमी आउनेछ। प्रेम जीवनमा मनमुटाव उत्पन्न हुनेछ। दाम्पत्य जीवनमा असमझदारीहरू कायम हुनेछ। त्यसै गरी घर परिवार, अन्य साथीभाइहरूसँगको सम्बन्धमा पनि चिसोपन हुनेछ। त्यसै गरी आजको दिनमा स्वास्थ्य समस्याले पनि सताउनेछ। त्यसै गरी विभिन्न खालका प्रतियोगितात्मक परीक्षाहरूमा पनि तपाईँभन्दा प्रतिस्पर्धी चाहिँ अब्बल ठहरिन सक्ने सम्भावना रहेको हुनाले गर्दाखेरि आजको दिनमा अत्यन्तै आफू बलियो भएर अगाडि बढ्नुपर्ने दिन आजको लागि रहेको छ। धनु राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको देखिन्छ। आजको दिनमा आत्मविश्वासमा वृद्धि हुनेछ। कुनै
कुनै पनि कार्य अथवा आफूले गर्न लागेको आँटे ताकेका कामहरू पनि सजिलैसँग पुरा हुन सक्ने योग रहेको देखिन्छ। त्यसै गरी विभिन्न खालको रमाइलो मनोरञ्जनात्मक गतिविधिमा संलग्न भइनेछ। त्यसै गरी विलासिताका वस्तुहरूमा मन जानेछ। कसैबाट उपहारहरू विभिन्न इनामहरू प्राप्त गर्न सकिने सम्भावना पनि रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा खर्चमा वृद्धि भए पनि त्यसले दीर्घकालीन रूपमा सकारात्मक नतिजा ल्याउनेछ अथवा दीर्घकालीन रूपमा फाइदा हुन सक्ने ठाउँमा मात्रै आजको दिनमा गरिएको खर्च उपयोग हुने योग आजको दिनमा रहेको छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको देखिन्छ। आजको दिनमा आर्थिक कारोबारमा विभिन्न खालका मनमुटावहरू सिर्जना हुने अथवा विवादहरू सिर्जना हुन सक्ने सम्भावना रहेको हुनाले गर्दाखेरि सकेसम्म आर्थिक कारोबारमा संलग्न नहुनुहोला। त्यसै गरी कसैको लहैमा लागेर गरिएका कामबाट पश्चाताप उत्पन्न हुनेछ। त्यसै गरी आत्मीयजनहरू अथवा आफन्तहरूले उनीहरूबाटै सहयोग प्राप्त गर्न नसक्दाखेरि तपाईँको कुनै महत्त्वपूर्ण काम रोकिनेछ। अध्ययन अध्यापन अथवा खोज अनुसन्धानात्मक कार्यमा विलम्बता उत्पन्न हुनेछ अथवा आफूले गरेको मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न नसक्दाखेरि मन खिन्न हुनेछ। त्यसै गरी अशुभ खालका समाचारहरू अप्रिय खालका खबरहरू प्राप्त हुनेछन्, जसको कारणले गर्दाखेरि मन अत्यन्तै विरक्त हुनेछ अथवा नैराश्यपनामा डुब्नेछ। त्यस कारणले गर्दाखेरि आजको दिनमा केही आत्मविश्वासका साथ अगाडि बढ्नुहोला, धैर्यता नगुमाइकन। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको देखिन्छ। आजको दिनमा मान सम्मान प्राप्त हुनेछ। त्यसै गरी सरकारी प्रशासनिक कार्यहरू, अड्डा अदालतका कामहरू पनि आजको दिनमा सजिलैसँग सम्पन्न हुनेछन्। त्यसै गरी कार्यक्षेत्रमा साथी सहकर्मीहरूको राम्रो सहयोगको कारणले गर्दाखेरि तपाईँका आफ्ना जिम्मेवारी सहजैसँग पुरा गर्न सकिने योग रहेको देखिन्छ। लामो समयदेखि अपरिचित व्यक्तिसँग भेटघाट हुने मौका जोड्नेछ। त्यसै गरी आजको दिनमा गरिएका कामहरूले सार्थक परिणाम देखाउनेछन्। आँटे ताकेका काम अथवा बन्न बाँकी रहेका तमाम कामहरू पुरा भएर जानेछन्। त्यसै गरी प्रतीक्षा गरिएको नतिजाबाट अथवा कुनै अप्रत्याशित खबर, शुभ खबर सुन्दाखेरि मन अत्यन्तै उल्लासित हुनेछ अथवा प्रफुल्ल हुने योग रहेको देखिन्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। आजको दिनमा खर्चमा बढोत्तरी हुनेछ। विलासिताका वस्तुहरूमा मन जानेछ। अनुत्पादक क्षेत्रमा गरिएको खर्चको कारणले गर्दाखेरि आर्थिक अभावको पनि सामना गर्नुपर्ने अवस्था रहनेछ। त्यसै गरी मुद्दा मामिलाहरूमा तपाईँको विपक्षको विजय हुनेछ। त्यसै गरी आजको दिनमा गरिएका निर्णयहरू अत्यन्तै विवादित बन्नेछन्। कसैबाट अपमानित हुनुपर्ने अथवा अपजस बेहोर्नुपर्ने, त्यसै गरी विश्वास गरिएको व्यक्तिले विश्वासघात गर्न सक्ने सम्भावना पनि रहेको देखिन्छ भने धनमाल चोरी हुन सक्ने भएकाले आफ्नो सुरक्षा व्यवस्थालाई अत्यन्तै मजबुत बनाएर अगाडि बढ्नुहोला। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजन्य प्रभाव छ, ग्रहजन्य प्रभावको आधारमा बताइएको जुन फल छ, त्यो फल प्राप्त गर्नको लागि हाम्रा कर्महरूको पनि भूमिका रहने भएको हुनाले गर्दाखेरि हाम्रा सकारात्मक कर्महरू, सकारात्मक चिन्तन, सकारात्मक सोचले पनि त्यसलाई, ती ग्रहजन्य दुष्प्रभावलाई घटी बढी बनाउन सक्ने हुनाले गर्दाखेरि जहिले पनि सकारात्मक सोच, सकारात्मक चिन्तन, सकारात्मक कर्म र लगनशीलताका साथ आफ्नो काममा प्रतिबद्ध भएर अगाडि बढ्नुहोला, जसको कारणले गर्दाखेरि तपाईँका ग्रहजन्य दुष्प्रभावहरू न्यूनीकरण हुनेछन् र शुभ फलमा झन् बढोत्तरी हुनेछ। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ ज्योतिष विधामा। आदरणीय सज्जन भक्तवृन्द, हिजो अस्तिको जस्तै विषय प्रसङ्गहरू नयाँ नयाँ लिएर उपस्थित भएको छु। यो ज्योतिष शास्त्र अनुसार विश्व ब्रह्माण्डमा रहेका जति पनि शास्त्रहरू छन्, श्रुति शास्त्र, जुन शास्त्र
श्रवण गरेर जानिने। गुरुजीको समीपमा जब शिष्य जान्छ, शिष्य गइसकेपछि त्यो शिष्यले गुरुको सेवा गर्छ, गुरुका चरणहरू दबाउँछ, अनि गुरुको कौपिन वस्त्रलाई धुन्छ, अनि गुरुलाई प्रसन्न पार्दछ। श्रीहरिको अष्टायाम सेवा गर्दछ। त्यसरी सेवा गर्दा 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 धेरै समय व्यतीत भइसकेपछि अनि गुरु भगवान प्रसन्न भइबक्सनुहुन्छ। हर कोही मनुष्य 24 घण्टा भित्रमा उसको यस्तो प्रकारको नाडी खुल्दछ, त्यो समयमा उसले सच्चा हृदयले कसैलाई आशीर्वाद दिन्छ भने त्यो आशीर्वाद पनि लाग्छ, र कसैले मन दुखाएर भित्र अन्तरात्मादेखि नै कष्ट व्यक्त गरेर श्राप दिन्छ भने त्यो श्राप आज पनि लाग्छ, आशीर्वाद आज पनि लाग्छ। हामी चर्चा परिचर्चा गर्ने क्रममा यो भित्री अन्तरात्मा प्रभु परमात्मा भगवान राज गर्नुहुन्छ, र ती गुरुजीको सेवा गर्दा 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 गुरु प्रसन्न भएपछि, बाबु ततास्तु, तिमी जाऊ, तिमी अब गृहस्थाश्रममा फर्केर जाऊ, तिमीदेखि म प्रसन्न भएँ। तिमीले आँटेका, सोचेका, विचार गरेका मानव जातिलाई पर उपकार तिमीले जे गर्न खोज्छौ त्यो तिम्रो सफलता होस् भनेर गुरुले आशीर्वाद दिइसकेपछि त्यो चेलो गृहस्थाश्रममा जान्छ र ऊ पण्डित विद्वान बन्नछ। अब त्यसै क्रम यो सत्यको कुरा हो। त्रेतामा आइसकेपछि सत्य भनेको सत्ययुग हो। त्रेतामा आएपछि अलिकति चाहिँ नि यो हाम्रो मानवको मस्तिष्क मन्द भयो र श्रुति आकाश यानि श्रोत्राकाशबाट सुनेर मात्रै पण्डित विद्वान हुन नसक्ने भएका कारणले तिनलाई चाहिँ नि लिपिबद्ध लेख्न लाग्यो। केमा? शिलामा, ढुङ्गामा लेख्न लाग्यो। त्यो ढुङ्गामा लेख्दै त्यसबाट पढ्न थाल्यो। यो केमा भयो? सत्य त्रेतामा भयो। फेरि द्वापर युग आइसकेपछि फेरि मनुष्यको मस्तिष्क थोरै मन्द घट्यो। यसरी घटिसकेपछि अनि मसीहरू बनाएर, तितेपातीहरू, बनमाराहरू, अनेक प्रकारका चिजहरू बनाएर, रसजन्य चिज बनाएर अनि चराका पङ्खद्वारा सत्य त्रेता द्वापरमा लेख्न थालियो। त्यस्ता पुराणहरू, त्यस्ता चाहिँ नि मीमांसाहरू, त्यस्ता श्रुतिशास्त्रहरू अहिले पनि भेटिन्छ। त्यसरी गुरुले पढाउन थाल्नुभयो। यसरी पढाउँदै पढाउँदै पढ्दै जाँदाखेरि अब कली व्याप्त भयो। कली भइसकेपछि व्यक्ति के त भन्दाखेरि मन्द सुमन्द मत्तयो मन्द भाग्य। त्यो मनुष्यको कद भनेको शरीर पनि सानो भयो, स्वल्पहार भनेको खान पनि थोरै लाग्यो र स्मरण शक्ति पनि कमजोर भएर गयो। र अब त्यो कलीको आगमन सहित
सुरुवातमा जब गुरुहरूले चाहिँ नि वेदहरू लेख्नुभयो, छापाखानाद्वारा नै त्यसलाई छपाइयो र व्याकरण, कौमुदी, अमरकोश यस्ता शास्त्रहरू रटेर अनि वेदको पनि अर्थ लगाउने विद्वान हुनुभयो। त्यसमा पनि फेरि क्रमिक रूपले बिस्तारै बिस्तारै यानि सनै सनै भनेको धीरे धीरे बिस्तारै बिस्तारै सनै सनै यो क्रम चाहिँ नि मानवमा त्यो मस्तिष्कमा बोध हुन कम थालिसकेपछि अनि भारतीय विद्वानहरूले त्यो संस्कृत शास्त्रलाई हिन्दीमा उल्था गर्नुभयो, त्यो ट्रान्सलेट भयो र अब त्यही ट्रान्सलेटलाई अब नेपाली विद्वानहरूले त्यसलाई नेपालीमा फेरि तल लेखिदिनु भयो। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। अब यहाँ तल के भयो ट्रान्सलेट भन्दा सच्चित आनन्द स्वरूप परब्रह्म परमेश्वर भगवानले आदिदैविक, आदि भौतिक, आध्यात्मिक तीन प्रकारका तापलाई नाश गर्नको लागि हामी सम्पूर्ण भक्तहरू कृष्ण भगवानलाई वयम भनेको हामी सम्पूर्ण सबै मिलेर नुम भनेको नमस्कार गर्दछौँ भन्ने चाहिँ नि त्यो अर्थ लगाइदिनु। सुनेर हुन्थ्यो, ढुङ्गामा लेखेर हुन्थ्यो, मयूरको प्वाख यानि चाहिँ नि चराका पखेर लेखेर हुन्थ्यो, छापाखानामा छपाएर हुन्थ्यो। अब के भयो त भन्दाखेरि त्यसलाई चाहिँ नि फेरि ट्रान्सलेट गर्न थालियो। अहिले त्यही चलिरहेको छ। अहिले सबै पण्डित, सबै भागवताचार्य 2, 4, 6 महिना वृन्दावन मथुरा गएर आइसकेपछि अलि सक्नु सिकेपछि व्यास बनिनी भयो कलियुगमा। त्यो तत्त्वबोध चाहिँ नि छैन। माथि माथि जसरी पृष्ठे भ्राम्यद मन्द मन्दर गिरि ग्राभाग्र कण्डूयना निन्द्रालोकमठा कृतिर भगवत श्वाश्व नील पान्तुवा। जसरी समुद्र मन्थन गर्दाखेरि सुमेरु पर्वत नेति बनाइयो, कालिया नागलाई यस्तो प्रकारले मदानीको नेति बनाइयो। त्यो डुब्न लाग्दाखेरि भगवान तल गएर सुत्नु भएछ। यसरी प्रभु परमात्मा शयन गर्दाखेरि माथि घार्र घुर्र गरेको चाहिँ नि त्यो मदानीका पोराले परमात्माको पिठुमा अलिअलि कनाएको जस्तो अनुभूत भएछ। जब रात्रिका समयमा बालकहरू रुन्छन्, माता आमा भन्छन्, अनि त्यो बालकलाई आमाले हो बाबु हो भनेर कानमा जब खुदिलाइदिनुहुन्छ, चिलाइदिनुहुन्छ, कनाइदिनुहुन्छ, अनि त्यो बच्चा एकछिनमा सुत्दछ। श्वास्वानिला पान्तुभा भगवान श्रीहरि शयन गरिबक्सिनु। यानि त्यो दही मथ्नी त्यो मदानी तल जाँदैन, माथि माथि त्यसले घिउलाई मथन गर्छ। त्यो तत्त्व हामीहरूलाई मै केही जान्दिनँ, म केही जान्ने भन्न खोजेको होइन। यानि त्यो भित्रको तत्त्व नजानी बाहिरै मात्रै भ्रममा रमाएर अब हामीले परमात्माको चाहिँ रूप लावण्यलाई भन्न सक्दैनौँ। यदि त्यो परमात्माको रूप लावण्य ऐश्वर्यलाई गुरुद्वारा यदि भज्न सकिन्छ र प्राप्त गर्न सकिन्छ भनेदेखि अनि त्यो सच्चा चेलो भयो। त्यो यो किन यत्रो चाहिँ भट्याएको, यो सम्पूर्ण यो कुरा किन यसरी गरिएको भन्दा गुरुकुलीय पद्धति। गुरुले शिष्यलाई सिकाउनु भयो,
शिष्यले अर्को शिष्यलाई सिकाउनु भयो, त्यो शिष्यले अर्को शिष्यलाई सिकायो। त्यसो गर्दै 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 त्यो वंश परम्परा चल्दै आएको छ। त्यसबाट व्यक्तिलाई ज्ञान हुन्छ, बोध हुन्छ कि मानवले गुरु किन चाहिँ नि बनाउनु पर्छ। शास्त्रमा निर्णय गरे अनुसार दृष्टिपूतम नेसेत पादम वस्त्रपूतम पिबेत जलम। हिँड्दाखेरि हेरेर हिँड्नुपर्छ। आँखाले कुनै चाहिँ नि केही जीवहरूलाई चाहिँ नि यसो कतै कुल्चिन्छ कि भनेर त्यसरी हेरेर हिँड्नुपर्छ। वस्त्रपूतम पिबेत जलम, पानी पिउँदाखेरि कपडामा चाहिँ नि कपड छाम गरेर चाहिँ नि पिउने चलन थियो। फेरि गर्दा गर्दै फिल्टर आए, अहिले फिल्टर पनि सक्यो, युरोगार्ड आयो। जब जब यो चाहिँ नि भौतिक साधनाहरू संरचनाहरू बढिरहेका छन् तब तब नयाँ स्रोत साधनहरू आउँछ। दृष्टिपूतम नेसेद पादम वस्त्रपूतम पिबेत जलम सत्यपूतम मनम वाक्यम। यो मनलाई सफा राख्नुपर्छ, कलुषित बनाउनु हुँदैन। केही चिज छन् त्यस्ता बितेका चिजहरू छन्, आफूलाई अलिकति अप्रिय लाग्छ भने त्यो कुरा पोख्दिहाल्ने, मनमा कुहाएर राख्नु हुँदैन। त्यो ज्ञान पाउने चाहिँ नि विषय भनेको गुरुद्वारा हो। जब गुरुद्वारा त्यो ज्ञान यदि उसले व्यक्तिले आर्जन गर्दैन भनेदेखि त्यसको जीवन निरर्थक छ, काम छैन। त्यो भगवानले भनिबक्सनु भएको छ। श्रीमद् भागवत 11 स्कन्धमा नृदेह माध्यम सुलभम सुदुर्लभम प्लवम स्वकल्प सुकल्पम गुरु कर्णधारम मयानुकूलेन नवस्वतेरितम पुमान भवाब्दिम न तरे सात्मा। गुरु बिना त यो संसार तर्नै सकिँदैन। गुरु गोविन्द दो खडे काके लागे पाम। गुरु पनि उभिनु भएको छ, गोविन्द पनि उभिनु भएको छ भन्दा पहिला गुरुलाई मात्रै ढोगेर मात्रै अनि गोविन्दलाई ढोग्नुपर्छ। त्यो गुरु चिनाउने नै गोविन्द चिनाउने नै गुरु हुनुहुन्छ। त्यस कारणले गरिकन गुरुको महिमा अपरम्पार छ र यो शास्त्रमा वर्णन गरे अनुसारले आजको यो श्रृङ्खलामा गुरु के हो र गुरुलाई कसरी चिन्नु पर्दछ, कसरी जल छानेर पान गर्नुपर्छ, कसरी मनलाई विचार गरेर बोल्नु पर्दछ र कसरी पाइला कुन ठाउँमा राख्दाखेरि कसरी आँखा हेरेर राख्नु पर्दछ भन्ने विषयमा छलफल गरियौँ र भोलि पर्सिका दिनहरू पनि यस्तै रोचक कार्यक्रमहरू लिएर उपस्थित हुनेछु भन्दै आजको समयबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। शुभ बिहानी।